नमस्कार साप्ताहिक राशिफल लिएर रा उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला आज हामी विक्रमस दुई हजार सतहत्तर साल श्रावण चार गतेदेखि दस गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ आरम्भ गरौँ साप्ताहिक राशिफल मेष राशि मेष राशिका लागि यो साता सुखद रहनेछ नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहनुका साथसाथै प्रेम जीवन पनि पारखिलो बन्ने देखिन्छ सुखद परिभ्रमणका योग पनि रहेका छन् शत्रुपक्ष पक्ष निर्बल रहनेछन् आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुनेछ अध्ययन अध्यापनको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ लेखन क्षेत्रमा विशेष चाख बढ्ने देखिन्छ धार्मिक कार्यमा पनि रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि विशेष संलग्नता रहनेछ साङ्गीतिक क्षेत्र यो साता सबल र सफल रहनेछ पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नतिका योग देखिन्छन् मङ्गल र बुधबार भने दिन कार्यदायी रहन सक्नेछन् खर् खर्च वृद्धिका साथ तत्समयमा स्वास्थ्यमा पनि सजग रहनु नै उचित हुने मेष राशिको साप्ताहिक राशिफल रहेको छ वृष राशि वृष राशिका लागि यो साता फलदायी रहनेछ आर्थिक क्षेत्र लाभदायी देखिन्छ कार्य उन्नतिका साथसाथै भौतिक वस्तुबाट पनि लाभ रहनेछ मित्रपक्ष पक्ष सबल देखिन्छन् कीर्ति वृद्धिका साथ सामाजिक कार्यक्षेत्रमा पनि विशेष अग्रसरता रहनेछ प्रेम जीवन यो साता सुखमय व्यतीत हुने देखिन्छ मित्र लाभका साथसाथै नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन् कला साहित्यका क्षेत्रमा पनि उन्नति हुने देखिन्छ अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुने देखिन्छ र शुक्रबारको समय भने केही कार्यदायी रहन सक्नेछ ग्रहजन्य बल कमजोर रहने भएकाले तत्समयमा स्वास्थ्यमा सजग रहन मेथुन राशी। मेथुन राशी रहनु नै उचित हुने वृष राशिको साप्ताहिक राशिफल रहेको छ मिथुन राशि मिथुन राशिका लागि यो साता लाभदायी रहने देखिन्छ धनको क्षेत्र सबल रहनेछ व्यवसायमा उन्नतिका साथ साथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन् धार्मिक एवं आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहनेछ वित्तीय क्षेत्र यो साता सबल रहनुका साथ साथै जलीय वस्तुबाट विशेष लाभ हुनेछ वाक कलामा पनि वृद्धि हुने देखिन्छ अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि नयाँ आयाम थपिनेछन् स्वास्थ्यको क्षेत्र सबल देखिन्छ कृषि एवं पशु चौपायबाट पनि लाभ रहनेछ पारिवारिक सुख मिल्नुका साथसाथै साथै दाम्पत्य जीवन पनि सुखमय व्यतीत हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ कर्कट राशि कर्कट राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ साताको आरम्भमा ग्रहबल प्रतिकूल रहने भएकाले कार्य व्यवधानका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्नेछ तत्समयमा सजग रहनु उचित हुनेछ मङ्गलबारपछिको समय भने क्रमशः सुखद बन्दै जाने देखिन्छ शत्रुपक्ष पनि क्रमशः निस्तेज हुँदै जानेछन् कार्यक्षेत्रमा उन्नतिका साथसाथै साथै आय आर्जनका क्षेत्रहरूमा पनि वृद्धि हुने देखिन्छ विद्याको क्षेत्र यो साता सबल देखिन्छ पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै धार्मिक आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ कला साहित्यको क्षेत्र पनि उन्नत नै देखिन्छ शत्रुपक्षबाट भने सजग रहनु नै उचित हुने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ सिंह राशि सिंह राशिका लागि साता सुखद रहनेछ आर्थिक पक्ष सबल देखिन्छन् बौद्धिक कार्यमा रुचि जाग्नुका साथ साथै प्राकृतिक परिभ्रमणका योग पनि रहेका छन् व्यवसायमा उन्नति हुनेछ लगानीका नया स्रोत प्राप्त हुनुका साथ साथै धातुजन्य वस्तु यो साता विशेष फलदायी रहनेछन् प्रेममा पारख बढ्नेछ चा। मनोरञ्जनमा चाख रहनुका साथ साथै कला साहित्यका क्षेत्रमा पनि उन्नति हुने देखिन्छ विद्याको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ मङ्गल र बुधबार भने ग्रह बल कमजोर हुने देखिन्छ जसले कार्यक्षेत्रमा अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्नेछन् स्वास्थ्यमा पनि तत्समयमा सजग रहनुहुने उचित हुने सिम्म राशिको साप्ताहिक राशिफल रहेको छ कन्या राशि कन्या राशिका लागि साता उन्नतिदायी रहनेछ आर्थिक वृद्धिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन् धातुजन्य वस्तु यो साता फलदायी रहनेछन् अध्ययन अध्यापनको क्षेत्र सफल देखिन्छ कला मनोरञ्जनमा रुचि रहनुका साथसाथै सृजनात्मक क्षेत्रमा पनि विशेष संलग्नता रहनेछ कृषि व्यवसायमा पनि यो साता फलदायी रहने देखिन्छ प्रिय लाभका साथसाथै आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्ति रहनेछ दाम्पत्य सुखका योग पनि देखिन्छन् बौद्धिक कार्यमा पनि विशेष संलग्नता रहनेछ मित्रजनबाट लाभ हुने देखिन्छ विही र शुक्रबार भने ग्रहबल कमजोर रहनेछन् तत्समयमा शत्रुपक्ष सबल रहने भएकाले सजग रहनु नै उचित हुने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ तुला राशि तुला राशिका लागि साता सबल देखिन्छ आर्थिक उन्नतिका साथसाथै कार्यक्षेत्रमा प्रभावकारिता आउनेछ धातुजन्य वस्तु साथा साथ साथ सा यो साता लाभदायी रहनेछन् मित्रजनको साथ सहयोग मिल्नुका साथ साथै नयाँ कार्य व्यवसायमा पनि मन प्रवृत्त हुने देखिन्छ आर्थिक लाभका योग पनि रहेका छन् वाणिज्य क्षेत्र यो साता समुन्नत रहनेछ लेखन कार्यमा पनि अग्रसरता रहनुका साथ साथै अध्ययन अध्यापनको क्षेत्र सफल र सबल देखिन्छ प्रेम जीवन सुमधुर रहनेछ बोलीमा ओज रहनुका साथ साथै कार्यक्षेत्रमा पनि प्रभावकारिता रहने देखिन्छ पारिवारिक सुख मिल्नेछ वृत्ति लाभका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन् वैदेशिक क्षेत्र यो साता मध्यम फलदायी रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ वृश्चिक राशि वृश्चिक राशिका लागि साता मिश्रित फलदायी रहनेछ सोमबारसम्म स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्नेछ बल कमजोर रहने भएकाले तत्समयमा शत्रुपक्षबाट सजग रहनु नै उचित हुने देखिन्छ मङ्गलबारपछिको समय भने सुखद बन्दै जानेछ आय आर्जनमा पनि क्रमशः वृद्धि हुने देखिन्छ विद्याको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ शत्रु पराजित हुनेछन् पारिवारिक सुख प्राप्तिका साथसाथै धार्मिक आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ प्रेम जीवन यो साता पाराखिलो रहने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ धनु राशि धनु राशिका लागि यो साता फलदायी रहने देखिन्छ आर्थिक उन्नतिका योग रहेका छन् व्यवसायमा सफलता मिल्नुका साथसाथै भौतिक वस्तुबाट पनि लाभ रहनेछ कार्यक्षेत्रमा उन्नति हुने देखिन्छ सामाजिक पद प्रतिष्ठा प्राप्त हुनुका साथसाथै यात्राका अवसर पनि मिल्नेछन् प्रेम जीवन यो साता सुखमय व्यतीत हुनेछ कला साहित्य सृजनामा पनि मन प्रवृत्त रहने देखिन्छ साङ्गीतिक क्षेत्र सफल नै रहनेछ मङ्गल र बुधबार भने ग्रह बल कमजोर रहनेछन् जसले गर्दा शत्रुपक्ष सक्रिय रहने भएकाले तत्समयमा सजग रहनु उचित हुनेछ यसै गरी तत्समयमा पनि खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ स्वास्थ्यमा सजग रहनु नै उचित हुने धनु राशिको साप्ताहिक राशिफल रहेको छ मकर राशि मकर राशिका लागि साता सुखद रहने देखिन्छ आर्थिक उन्नतिका साथ साथै व्यवसायमा पनि सफलता मिल्नेछ भौतिक वस्तु लाभदायी रहनेछन् आर्थिक उन्नतिका साथसाथै यात्राका अवसर पनि प्राप्त हुने देखिन्छ कर्म क्षेत्र बलवान रहनेछ मित्र लाभका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता प्राप्त हुने देखिन्छ प्रेम जीवन यो साता सुखमय रहनेछ सम्बन्धमा नयाँ आयाम थपिनेछन् बिहिबारबाट भने ग्रहबल केही कमजोर हुने देखिन्छ जसले कार्यक्षेत्रमा अस्थिरताका साथसाथै शारीरिक आलस्यता पनि निम्त्याउन सक्नेछ शत्रुपक्षबाट तत्समयमा सजग रहनु नै उचित हुने मकर राशिको साप्ताहिक राशिफल रहेको छ कुम्भ राशि कुम्भ राशिका लागि साता सुखद रहने देखिन्छ सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनेछ मनोरञ्जनमा पनि अधिक समय व्यतीत हुनुका साथसाथै साथै साङ्गीतिक क्षेत्र यो साता सफल सा रहनेछ जलीय वस्तु लाभदायी रहने देखिन्छन् कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन् मित्र सहयोग प्राप्त हुनेछ प्रेममा पार बढ्नुका साथसाथै सम्बन्धमा पनि नयाँ आयाम थपिनेछन् विद्याको क्षेत्र सफल रहनेछ वित्तीय उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन् धार्मिक कार्यमा पनि रुचि बढ्ने देखिन्छ प्राकृतिक परिभ्रमणका साथसाथै कला सृजनामा पनि मन प्रवृत्त रहनेछ आफन्त एवं इष्टमित्रबाट पनि साथ सहयोग प्राप्त हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ मेन राशि मेन राशिका लागि साता मिश्रित फलदायी रहने देखिन्छ सोमबारसम्म कार्यमा अवरोधका साथ साथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्नेछ आर्थिक पक्ष पनि तत्समयमा अस्थिर रहन सक्ने देखिन्छ मङ्गलबारबाट पनि समग्र पक्षको सुधार हुँदै जानेछ कार्यलाभका साथ साथै व्यवसायमा पनि उन्नति हुने योग रहेका छन् भौतिक वस्तुबाट पनि लाभ नै रहनेछ प्राज्ञिक कार्यमा रुचि जाग्नुका साथसाथै साथै साङ्गीतिक क्षेत्र पनि यो साता सफल रहनेछ धार्मिक एवं सामाजिक कार्यमा पनि मन प्रवृत्त रहने, रहने देखिन्छ स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ शीतकारक वस्तुको प्रयोगमा भने सजग रहनु नै उचित हुने मिन राशिको साप्ताहिक राशिफल रहेको छ आजका लागि साप्ताहिक राशिफल यति नै च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजलाई भने बिदा हुन चाहन्छु नमस्कार